So here it is. This is Arturia AudioFuse Rev2, right? So this model was released in 2020. Right? You can say this is a successor of Rev1, which was released in 2017, June. Mai. So your front view, your front panel, so yes, mate, three or sections. Right? So first, say yo, output level, which I'm monitoring, right? Monitoring or similar. And then I'm seeing input sections, input, right? Do your input channels, so do your input value. And here, tall as a phones, go headphones or go section. So your thin or section value. So double on your left side, the technical sponsor, yes, much case about the reason, just the double above condenser microphone or salon by any other good body in double, yes, ma. Phantom power or the phase invert pad and instrument and the instrument selection of guns and the apathy tobacco your mathi in the way of any case of the critic arco monitoring your direct sunun sonu soxa get up computer level so do it options again right the do your monitoring on a direct get a computer right so on the arco. You say ekta mix mixing or gonna ektam important kura ro you say ektami ramdo nikalik so you say mixing on a letable pelicule mono sunu sunuman like on so you tabli ever button tinnipit by mono sun sumunza and mixing on ektam kamlangi chizuru and tabli you dim right? Or dim gorera sound level sano gorera kostosunza. त्यो लेभल एकैचोटि घटाउने बढाउन गर्नु पर्दैन त्यही लेभलमा राखेर तपाईले डिम एउटा बटनले सबै कन्ट्रोल गर्न सक्नुहुन्छ अनि त्यसपछि म्युट छदै छ है अनि अर्को कुरा सेक्सन भयो मलाई यसमा मन परेको चाहिँ तपाईको यो हेडफोन्सको इनपुट हो के हेडफोन्समा है सो तपाईले यसमा चाहिँ के गर्न सक्नुहुन्छ भने सिधै हेडफोन्सको सिधै यहाँ इनपुट जान मिल्छ के इनपुट तपाईले सिधै छिर्न मिल्छ तपाईलाई अब तपाईसँग अब त्यो एडाप्टर छ भने त्यो पनि ठीकै छ तर त्यो एडाप्टर सर के चाहिदैन अहिले सो सिधै तपाईले सिधै हेडफोन हो चाहिँ इनपुट गर्न सक्छ अनि त्यसमा यसमा चारवटा स्लट छ है सो यो सबै चाहिँ कामरा यहाँ हुन्छ कि इन्डिभिजुअली यहाँ यो डेटाबाट कन्ट्रोल गर्न सक्नुहुन्छ युजुअली अरु साउन्ड कार्डहरुमा हैन तपाईको इन्टरफेसहरुमा चाहिँ के छ भने कि तपाईले एउटा मात्रै हेडफोनको इनपुट पाउनुहुन्छ यसमा चाहिँ दुईवटा छ है दुईवटा तपाईले मजाले इन्डिभिजुअली कन्ट्रोल गर्न सक्नुहुन्छ जस्तो मैले भने यहाँ हेडफोन्सहरु चारवटा मज्जाले तपाईले चलाउन सक्नुहुन्छ एट वन्स है तपाईलाई अर्को कुरा इन्ट्रेस्टिङ कुरा भनेको तपाई अब कन्ट्रोल रुममा बस्नु छ भन्दै बसिराख्नु छ भनेपछि तपाईले डाइरेक्ट अब तपाईले यो ड्रम्समा कनेक्ट गर्नु हुन्छ नि ड्रमरलाई कि त भित्र तपाईको कोही अब टेक दिदैछ ड्रमरहरु कि त अब अरु इन्स्ट्रुमेन्टहरु गिटारहरु हैन वोकल्सहरु तपाईले सिधै यो टक प्याकबाट कल गर्नु है यहाँ टक प्याकबाट तपाईले कुरा गर्न सक्नुहुन्छ तपाईलाई कुनै एक्स्ट्रा माइक्रोफोन चाहिदैन सो तपाईले यो बटन थिच्नेबित्तिकै है तपाईले सिधै उहाँसँग कन्ट्याक्ट गर्न सक्नुहुन्छ कुरा गर्न सक्नुहुन्छ है ल अब कुरा गरौँ यसको इनपुट र आउटपुटको बारेमा है यसमा के छ भन्दाखेरि दुईवटा माइक्रोफोन इनपुट छ है त्यसपछि है चारवटा लाइन इनपुट छ के है यो अगाडि दुईटा भइहाल्यो लाइन इनपुट यहाँबाट दिन्छ है अर्को यहाँ पछाडि पनि छ सो चारवटा लाइन इनपुट तपाईँले देख्न सक्नुहुन्छ यहाँ दुईवटा पेयर अफ हाम्रो मोनिटर आउटपुट छ है मोनिटरलाई तपाईँको दुईवटा पेयर छ है तपाईँले यसमा स्पिकरहरू होइन तपाईँको मोनिटरहरू जोड्न सक्नुहुन्छ अनि हेडफोन्सको लागि दुईवटा आउटपुट छ अनि मिडी आइओ है तपाईँले मिडीहरू जोड्न सक्नुहुन्छ यसो तपाईँले यो पाउनुहुन्छ है मिडीको लागि हो यो है अनि त्यसपछि दुईवटा इफेक्ट इन्जर्ट छ है यहाँ अब यहाँ माथि हेरौँ यसमा चाहिँ एड्याक्ट यसमा आइदर तपाईँले 8 इन अर 8 आउट है अप टु 48 किलो हर्जसम्म गर्न सक्नुहुन्छ अर 4 इन अर 4 आउट अप टु 96 किलो हर्ज है त्यो गर्न सक्नुहुन्छ अनि यो सेक्सन हेर्नुभयो भने तपाईँले यसमा एसपिडी इन आउट वर्ल्ड क्लक इन आउट त्यो छ है अनि यसमा सबसे इन्ट्रेस्टिङ कुरा मलाई लागेको चाहिँ के हो भनेदेखि तपाईँको
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले है. यसको मलाई एकदम मन परेको चाहिँ तपाईँले 3 है 2.0 यूएसबी हब पाउन सक्नुहुन्छ है. यसमा तपाईँले अप टु 3 इनपुट तपाईँ यहाँ गर्न सक्नुहुन्छ. ल अब सबै इन्टरफेसमा हुने एकदमै इम्पोर्टेन्ट टपिकको बारेमा कुरा गरौँ है. सो यसको प्रियाम चाहिँ कस्तो छ है. प्रियाम चाहिँ मलाई एकदमै मन पऱ्यो. मैले पनि चेक गरेँ है, मजाले टेस्ट गऱ्यो. यसमा चाहिँ के छ भन्दाखेरि यो सबै सर्टिफिकेटमा आउँछ कि, यो सर्टिफिकेटसँग आउँछ जसमा चाहिँ है तपाईँले सबै यो डिटेल है मेजरमेन्ट लेखिएको छ प्रियामको है. यो सबैको एकदमै लो सिग्नल है नोइज रेसियो छ, विच इज अबाउट -131.5 dB. अनि यसको डाइनेमिक रेन्ज चाहिँ इज अबाउट 119.3 dB. अनि यसमा एकदमै लो डिस्टर्सन छ क्या, विच इज अफ 107.9 dB. अनि यसको फ्ल्याट फ्रिक्वेन्सी रेस्पोन्स इज अबाउट ±0.02 dB है, इन द रेन्ज अफ 20 Hz to 20 kHz. सो तपाईँले यहाँ पछाडि देख्न सक्नुहुन्छ मैले यो है पावर सप्लाई मैले यो सिधै मेरो यसमा आउने एड्याप्टरबाट लिइरहेको छु. तर मैले याद गरेको पछि अब एड्याप्टर पनि चाहिँदैन रहेछ, तपाईँको युएसबी पोर्टले पनि चल्ने रहेछ यो है. तपाईँको एड्याप्टर चाहिँदैन यसमा, युएसबी तपाईँले पाउन सक्नुहुन्छ. केबल त्यो युएसबी जोड्न सक्नुहुन्छ है, युएसबी जोडेर तपाईँले मजाले चलाउन सक्नुहुन्छ.